नमस्ते सबै जनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा हजुरहरु सबैलाई वेलकम छ हजुरहरु सबै सन्चै हुनुहुन्छ आज पनि हजुरहरुको अगाडि नयाँ भिडियो लिएर आएकी छु म सबैले ध्यान दिएर हेरिदिनु होला अनि सधैँ माया अनि सपोर्ट गरिदिनु होला ल अस्ति नै हामीले इंग्लिशको र म्याथको भिडियो हालेका थियौँ हजुरहरु सबैले हेरेर पढ्नु भयो होला ल यसरी नै आज पनि हजुरहरुको अगाडि म नयाँ भिडियो लिएर आएकी छु आज चाहिँ हामी के पढ्छौँ त आज हामी नेपाली सब्जेक्ट पढ्छौँ नेपाली सब्जेक्टमा पनि हामी के पढ्छौँ त जस्तै हामीले एलकेजीमा क ख ग पढेका थियौँ भने हामी युकेजी क्लासमा आज आकार लागेका शब्द ह्रस्व इकार लागेका शब्द दीर्घ इकार लागेका शब्द अनि ह्रस्व उकार लागेका शब्द र दीर्घ उकार लागेका शब्दहरू पढ्नेछौँ ल त्यो पढ्नुभन्दा अगाडि हजुरलाई के सिकाउँछु त म भने आकार कस्तो हुन्छ इकार कस्तो हुन्छ भनेर सिकाउने छु सबैजनाले ध्यान दिएर हेर्नुहोला आकार कस्तो हुन्छ त आकार सिधा लाइन तानेको हुन्छ अनि माथि चुप यस्तो ड्यास हुन्छ जस्तै कलाई आकार का यसरी लेखेको हुन्छ है ल आकार लागेको शब्दहरू के हुन्छ त हेर्नुहोस् है यहाँ कलाई आकार का अनि अर्को फेरि कलाई आकार का बुझ्नुभयो काका त्यसरी नै अर्को अलाई आकार आ मलाई आकार मा आमा बुझ्नुभयो अनि अर्को कलाई आकार का ग काग काग भनेको चरा अर्को बललाई आकार बा बललाई आकार बा बाबा अर्को हेर्नुहोस् है पललाई आकार पा त पा त है यिनीहरू भनेको हाम्रो आकार लागेको शब्दहरू र फेरि पनि अर्को आकार लागेको शब्द हेर्नुहोस् है तलाई आकार ता ललाई आकार ला ताला ताला भनेको थाहा छ नि हजुरहरूलाई चापी है अनि अर्को पलाई आकार पा त पा त त्यहाँ सबैमा आकार लागेको छ हेर्नुहोस् त लट्ठी एउटा लामो लट्ठी जस्तै छ त्यो आकार लागेको शब्दहरू है पलाई आकार पा त पा त अनि अर्को छ मलाई आकारमा छलाई आकार छ माछा बुझ्नुभयो मलाई आकारमा छलाई आकार छ माछा अर्को कलाई आकार कान कान बुझ्नुभयो कलाई आकार कान कान अर्को धलाई आकार धारलाई आकार र धारा अर्को घलाई आकार घाम घाम ल यिनीहरू भनेको आकार लागेका शब्दहरू अब इकार लागेका शब्दहरू हामी पढ्नेछौँ इकार लागेको शब्द ह्रस्व इकार कस्तो हुन्छ त हेर्नुहोस् है ह्रस्व इकार भनेको यस्तो हुन्छ दीर्घ इकार भनेको यस्तो हुन्छ यतापट्टि फर्किएकोलाई ह्रस्व इकार यतापट्टि फर्किएकोलाई दीर्घ इकार भनिन्छ है ह्रस्व इकारबाट के रहेछ हेर्नुहोस् है त कललाई इकार कि तललाई आकार ता ब कि ता ब अनि दीर्घ इकारबाट चाहिँ कललाई इकार कि रलाई आकार रा किरा बुझ्नुभयो यता ह्रस्व इकारबाट कललाई इकार कि तलाई आकार ता ब कि ता ब हुन्छ भने दीर्घ इकारबाट कललाई इकार कि रललाई आकार रा किरा ल यसरी नै अर्को हेर्छौँ है इकार लागेको शब्द ह्रस्व इकार लागेको शब्द कललाई इकार कि सललाई आकार सान कि सान हेर्नुहोस् है
अगाडि बडा फर्केको छ भने ह्रस्व इकार पछाडि बडा फर्केको छ भने दीर्घ इकार है ल ह्रस्व इकारबाट अर्को पनि जललाई इकार जी रललाई आकार रा फ जी रा फ हेर्नुस् है अर्को गललाई इकार गी ललाई आकार ला स गी ला स गिलास है ल इकार रस्व इकार लागेको शब्द हेर्नुस् है कललाई इकार कि सललाई आकार सा न कि सा न अर्को जललाई इकार जी रललाई आकार रा फ जी रा फ अर्को गललाई इकार गि ललाई आकार ला स गिलास ल यसरी हामीले इकार लागेको शब्दहरू पढ्छौं ल अब अर्को दीर्घ इकार लागेका शब्दहरू है जस्तै घ डी यानी से पछाडी बाट छ अर्को म सी अर्को पानी अर्को सानी अर्को रानी अर्को साथी यहाँ हेर्नुहोस् है दीर्घ इकार लागेका शब्दहरू त्यहाँ छवटा दिएको छ हेर्नुहोस् है घ डलाई इकार डी घडी म सललाई दीर्घ इकार ई म सी हुन्छ है हेर्नुहोस् है पललाई आकार पा नलाई इकार नि पानी सललाई आकार सा नलाई इकार नि सानी सललाई आकार सा थलाई इकार थि साथी रलाई आकार रा नलाई इकार नि रानी है यिनीहरू भनेको घडी मसी घडी मसी पानी सानी साथी रानी अनि अरु थुप्रै हुन्छ नानी पनि हुन्छ अनि चरी पनि हुन्छ है यिनीहरू भनेको दीर्घ इकार लागेका शब्द हेर्नुहोस् त त्यहाँ सबै पछाडिबाट यसरी फर्केको छ पछाडिबाट फर्केकोलाई दीर्घ इकार लागेका शब्दहरू घडी मसी पानी सानी साथी रानी यसरी हामीले दीर्घ इकार लागेका शब्दहरू पढ्छौँ ल अब अर्को अर्को भनेको ह्रस्व उकार उकार भनेको यस्तो हुन्छ हेर्नुहोस् है ह्रस्व उकार भनेको यस्तो घुम्रेको हुन्छ दीर्घ उकार भनेको चुच्चो खालको हुन्छ हेर्नुहोस् है ह्रस्व उकार भनेको यतापट्टि फर्केको हुन्छ अघि ह्रस्व इकार भनेको यतापट्टि फर्केको दीर्घ इकार भनेको यतापट्टि फर्केको हुन्छ ल उकारमा चाहिँ ह्रस्व उकार भनेको यसरी घुम्रेको हुन्छ अनि दीर्घ उकार भनेको यस्तो चुच्चो हुन्छ बुझ्नुभयो नि ल म भन्छु है त उकार लागेका शब्द ह्रस्व उकार लागेका शब्द जस्तै यस्तो घुम्रेको उकार लागेको शब्दहरू के रहेछ हेर्नु है त यहाँ कसलाई उकार कु कसलाई उकार कु र कुकुर कुकुर है अनि अर्को पलाई उकार पु ल पु ल बुझ्नुभयो नि अनि अर्को छ फु ल अर्को सुन अर्को गुण अर्को गुण ल इका उकार लागेका शब्द ह्रस्व उकार लागेका शब्दहरू हेर्नुहोस् है अलिकति मिस्टेक भएछ फुलको
अनि नुन ल हेर्नुस् है रसो उकार लागेको शब्दहरु के हुन्छन् त हेर्नुस् है कलाई उकारकु र कुकु र सबै यतापट्टि फर्केको छ हेर्नुस् त त्यहाँ कलाई उकारकु र कुकु र अर्को पलाई उकार पु ल पु ल पलाई उकार पु ल व पु ल अर्को फलाई उकार फु ल फु ल है फलाई उकार फु ल फु ल अर्को सलाई उकार सु न सु न सलाई उकार सु न सु न गलाई उकार गु न गु न गलाई उकार गु न गु न नलाई उकार्नु न नुन यिनीहरू भनेको ह्रस्व उकार लागेका शब्दहरू कुकुर फुल फुल नुन सुन गुण ढुकुर भने यिनीहरू भनेको ह्रस्व उकार लागेका शब्दहरू र अब हामी अन्तिममा दीर्घ उकार लागेका शब्दहरू पढ्नेछौँ दीर्घ उकार भनेको यस्तो चुच्चो खालको हुन्छ जस्तै हेर्नुहोस् है दलाई उकार दु त दुध धलाई उकार दु प धुप है मलाई उकार मु ल मुल अनि अर्को रलाई उकार रु ख रुख है रुखको पनि त्यहाँ उकार लागेको छ रुख हुन्छ है अनि अब अर्को अर्को फलाई उकार फु ल फुल दुध धूप मूल मूला है यिनीहरू भनेको दीर्घ इकार लागेका शब्दहरू के रे दीर्घ उकार लागेका शब्दहरू दीर्घ उकार लागेको शब्दहरू के रहेछ त दुध धूप मूल रुख फूल मूला दीर्घ उकार लागेको छ यदि हेर्नुहोस् है त्यहाँ दलाई उकार दु ध दु ध दलाई उकार दु ध दु ध दलाई उकार दु प दु ब यो उच्चारण गर्दाखेरि चाहिँ हामीले अलिकति कसेर उच्चारण गर्नुपर्ने हुन्छ जस्तै उकार लागेका शब्द भनेर अलि र कसेर उच्चारण गर्नुपर्ने हुन्छ है मलाई उकार मु ल मुल रलाई र रु रलाई उकार रु ख रुख फलाई उकार फु ल फुल है फुल पनि दुई किसिमका हुन्छन् एउटा अन्डाको फुल अन्डालाई फुल पनि भनिन्छ र अर्को फुलहरू फुललाई पनि फुल भनिन्छ है अब अर्को मलाई उकार मु लालाई आकार ला मुला मलाई उकार मु लालाई आकार ला मुला यिनीहरू भनेको हामीले रस दीर्घ उकार लागेका शब्दहरू पढ्यौँ है ल हामीले आज के पढौँ त आकार लागेका शब्द जस्तै आमा मामा के अरे आमा मामा अनि साग पात घाम यिनीहरू भनेको आकार लागेका शब्द आकार लागेको शब्द कस्तो हुन्छ अरे लामो लट्ठी जस्तो हुन्छ है ल अब अर्को ह्रस्व इकार भनेको यतापट्टि फर्केकोलाई ह्रस्व इकार भनिन्छ र दीर्घ इकार भनेको यतापट्टि फर्केकोलाई दीर्घ इकार भनिन्छ ह्रस्व इकारमा के हुन्छ त किताब किताब यतापट्टि फर्केको हुन्छ है किताब अनि अर्को गिलास जिराफ है अनि किसान
इनहरु भनेको ह्रस्व इकार लागेका शब्दहरु उतापटि दीर्घ इकार लागेका शब्दहरु भनेको पानी सानी नानी रानी इनहरु घडी मसी इनहरु भनेको दीर्घ इकार लागेका शब्दहरु र अब ह्रस्व उकार लागेको ह्रस्व उकार भनेको घुम्रेको अघि हामीले भने थिए नि घुम्रेको है जस्तै कुकुरा ढुकुरा अनि पुला नुना नुना अनि सुना इनहरु भनेको ह्रस्व उकार लागेका शब्दहरु दीर्घ उकार लागेका शब्दहरु भनेको दूध धूप माइजु भाउजु इनहरु पनि हो है माइजु भाउजु रुख फूल मूला इनहरु भनेको दीर्घ उकार लागेका शब्दहरु ल केही बुझेको छैन भने फेरि पनि मलाई भन्नु होला म फेरि बुझाउने छु ल आजलाई यति नै फेरि हामीले अर्को भिडियोमा भेट्ने छौ सबैजनाले ध्यान दिएर हेर्नु होला सबैजनाले बुझेर पढ्नु होला नबुझेको कुरा फेरि मलाई सोध्नु होला ल आजलाई यति र यो भन्दै हजुरले होमवर्कको लागि चाहिँ स्कुलमा गएर वर्कसिट लिनुपर्ने हुन्छ वर्कसिट स्कुलमा गएर लिनु होला र घरमा गएर प्र्याक्टिस गर्नु होला नबुझेको कुरा सबै सोध्नु होला है ल सबैले आज पढाएको एकचोटि फेरि रिभिजन गर्नुहोस् अनि घरमा बसेर पढ्नुहोस् ल होमवर्कको लागि वर्कसिटको लागि स्कुलमा हजुरहरूले होमवर्क लिन जानुपर्ने हुन्छ हस् त थ्याङ्क यू